आज त्यही छुट्टी हो। उठेको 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 यस्तो हुन्छ यहाँ चाहिँ मर्निङ। वेलकम टु अनदर भ्लग, अङ्गज भ्लग। आज छुट्टी हो। भाइ त अघि उठ्यो, म त उठेको। सब सुतिरहेछ। हेलो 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 सबैलाई वेलकम छ। र अहिले चाहिँ 9 बजे छ। 9 कति बज्यो? एक्ज्याक्टली 9 बजेको रहेछ। 9 बजे चाहिँ यस्तो छ दिनदेखि नै प्याक। यो हाम्रो मर्निङको 9 बजीको नजारा यस्तो छ। यो सबै पानी गाडी, ड्युटीको गाडी सब। भाइ त अघि उठेर पनि दोकान गएर दिन चाहिँ यस्तो छ आजको। सबैको छुट्टी आज, सबै सुतिरहेछ। चप्पल र 2 साइड चप्पल। यो चाहिँ हाम्रो रुमको जुत्ताहरू। परम जुन है सबै परसम्म लास्टसम्म। यता चाहिँ हाम्रो वासरुम बाथरुम। र यो चाहिँ अर्को साइडको खिड्की हो। अघि उता साइड थियो होइन, उपर त्यो गाडी त्यहाँ त्यसको छेउमा थियो। अहिले यतापट्टि यस्तै छ हाम्रो यहाँको मर्निङको भ्यू। यो चाहिँ हाम्रो बाथरुम ढुङ्गासुगा धुँदो रहेछ। यस्तै छ बेसिन। यो चाहिँ बुवा तो ब्याक क्यामेरा हुन्छ, फ्रन्ट क्यामेरा ठिक छ है। भाइले सब्जी ल्याएर आयो। म चाहिँ टक्क टमाटर प्याजहरू काट्छु। बनाउनु चाहिँ भाइले बनाउँछ अरे। टमाटर प्याजहरू छ। छुट्टीमा यस्तै हो। अब अरू के हुन्छ र, नयाँ नौलो खाना बनायो, खायो, सुत्यो। र आज चाहिँ छुट्टीको दिनमा भाइ र म यो चिकन खाने। टमाटर प्याजहरू काट्दैछ भाइले। भाइ पनि आज कति दिन बादी। यसमा के गर्ने? र मेरो काम चाहिँ हेर्ने मात्रै हो। बोल्दैछ ल। भाइले बनाउने, मेरो काम बनाउनु, हेल्प गर्ने। अरू के ल्याउनुपर्छ? यसमा तातो पानी ल्याइदिनुहोस् ल। ल आज चाहिँ म भाइसँग बसेर हेल्प गरेर कति म घुम्नु मन है बिचमा, त्यसो आज हेल्प गर्ने भयो। भाइले सुरु गर्दैछ भाइको स्टाइलमा। भाइको स्टाइल हो। कुन चाहिँ गीत सुन्दैछौ? कुन चाहिँ गीत सुन्दैछौ? जिन्दगी गाना भइसक्यो यहाँ खाडीमा। बादल वर्षा भन्ने हो क्या? 1 महिना भयो त यो ल्याएको। अनि के नखाएको? काटी खाएको क्या। ए अलिअलि खाएको। ठिकै छ, चाना घोडा जस्तो। तरकारीबाट काटेर हाल्यो भने दामी हुन्छ कि होइन? टमाटर सेम फ्लावर। अरू के हाल्ने? धनियाँ, प्याज।
खुर्सानीको डढो मडो स्पेसल हाम्रो यहाँ चना छ है खाइ यो चाहिँ के अरे यो चना चाना खान्छ खाँदिनँ के चाहियो काटे सबै यहीँ छ हातुरी अरू के छ स्पेसल यहाँ देखाउनु क्यामेरा देखाउनु यहाँ यो हरियो खुर्सानी रहेछ दाइ यति हो यति हो पटाटो ए हो एउटा अब यसमा यति हो आइटम होइन मिक्स गरेर एकदम ग्रेभी बनाएर होइन एकदम हात चाटी खानुपर्छ होइन त्यही हो हरियो धनियाँ भयो यहाँ हिजो ल्याएको बदलाबाट यो चाहिँ धनियाँ के दामी हल्यो यो फ्रिजमा लगाएर यस्तो भयो क्या ल हाल्यो यो चाहिँ हाम्रो भाइको स्टाइल हो तपाईँ पहिला यसलाई फ्राई गर्दैछ यो चाहिँ हाम्रो भाइको बनाउने स्टाइल यो के अरे यो धनियाँ अदुवा ए लसुन टमाटर झोल धनियाँ खोर्सानी छैन खोर्सानी के हो अन्त चेन्ज भयो त भाइ खतरा कलरै चेन्ज भयो त यस्तै के पऱ्यो चेन्ज हुँदैछ म चाहिँ अहिले टिक्स बस्ने भाइसँग भाइले बनाउँदैछ म हेर्दैछु हो तपाईँ अर्कोले म एकदम लो भाइले चाहिँ बनाउँदैछ एकछिन बाहिर आएको थिएँ हेरौँ त कति बनाइसक्यो के बनाइसक्यो चेकिङ फुल चेक एकबार चेक कतै चेक लो लो भाइले बनाइसकेर पनि राखिसकेछ म त बाहिर थिएँ लु है हाम्रो खाना बनियो यो चाहिँ मेरो म चाहिँ यसमा खान्छु यो प्लास्टिक भाँडामा ल हामी खायो है त खाएर भेटौँ ल खानासाना भयो र आजको लागि यति नै अब सुत्ने छुट्टीमा के भन्छ होइन के गर्नु अब खायो सुत्यो सब अन्धिरो भएर रुममा म पनि पसेको अब मेरो अड्डामा र बाई बाई गुड नाइट फेरि भोलि भेटौँला।